राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म विरोध कार्की। सुरुमा हेडलाइन्स न्युज। धानको उत्पादनलाई वृद्धि गरी आत्मनिर्भर हुन सके मात्रै देशमा समृद्धि प्राप्त हुने कृषि मन्त्री बसन्त कुमार नेम्बाङको धारणा। देशको समृद्धिको मूल आधार कृषि क्षेत्र भएको उल्लेख। नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधि, शशाङ्क कोइराला र प्रकाश मानसिंहद्वारा पार्टीको 14औं महाधिवेशनको सम्बन्धमा केन्द्रीय सदस्यहरूसँग भेटघाट। आवश्यक विधि प्रक्रिया पूरा गरेर क्रियाशील सदस्य दिनुपर्ने विषयमा छलफल। सरकारले अध्यादेशबाट शासन नचलाएको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री लीलानाथ श्रेष्ठको भनाई। मन्त्रालयले सार्वजनिक गरेको प्रगति विवरणमा 16वटा अध्यादेश जारी गरेको उल्लेख। दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति जाकोब जुमालाई संवैधानिक अदालतद्वारा अपहेलना मुद्दामा 15 महिनाको जेल सजाय। करिब $5 बिलियन को अनियमितता गरेको आरोप। र आइसिसीद्वारा विश्वकपको मिति सार्वजनिक। पुरुष T20 विश्वकप अन्तर्राष्ट्रिय क्रिकेट युएई र ओमनमा हुने घोषणा। अब न्युज विस्तारमा। सुरु गरौं। कृषि तथा पशुपन्छी विकास मन्त्री बसन्त कुमार नेम्बाङले धानको उत्पादनलाई वृद्धि गरी आत्मनिर्भर हुन सके मात्रै देशमा समृद्धि प्राप्त हुने बताउनु भएको प्रसङ्गबाट। कृषि तथा पशुपन्छी विकास मन्त्री बसन्त कुमार नेम्बाङले धानको उत्पादनलाई वृद्धि गरी आत्मनिर्भर हुन सके मात्रै देशमा समृद्धि प्राप्त हुने बताउनु भएको छ। मंगलबार अछारो राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवको अवसरमा आयोजित कार्यक्रममा सहभागी हुँदै मन्त्री नेम्बाङले देशको अर्थतन्त्रको भरपर्दो आधार कृषि भएको र कृषिमा पनि धान बाली भएकाले धान बालीको उत्पादनमा वृद्धि भए मात्रै देशका समृद्धि हासिल हुने बताउनु भएको हो। कृषिको उत्पादन तथा उत्पादकत्व बढाएर आयातलाई प्रतिस्पर्धा गर्न र आत्मनिर्भर बन्न सक्नुपर्ने पनि उहाँले बताउनु भयो। देशको समृद्धिको मूलाधार कृषि क्षेत्र भएको उहाँले बताउनु भयो। निकट भविष्यमा 21-22 मा हामी विकसशील राष्ट्रमा परिणत हुँदैछौँ। यो सबै प्राप्त गर्नको निम्ति यस्ता पूर्वाधारका विकासका क्षेत्रले मात्र पुग्दैन। मुख्य हाम्रो भरपर्दो आधारहरू भनेको कृषि हो। मुलुकको ठुलो अर्थतन्त्रमा टेवा पुर्याउने कृषि हो। हाम्रा मुख्य आधारहरू कृषिमा हामीले यसको उत्पादन र उत्पादकत्व, खाद्य र पोषण सुरक्षादेखि लिएर यसको यसलाई विशिष्टीकरण ढङ्गले अगाडि बढाएर हाम्रा आयातलाई प्रतिस्थापन गरेर आत्मनिर्भरतातर्फ उन्मुख भएन भने समृद्धि प्राप्त गर्न सकिँदैन। त्यसो भएको हुनाले समृद्धि प्राप्त गर्ने हाम्रो राष्ट्रिय आकांक्षाको एउटा मूल आधार कृषिको विकास। त्यसभित्रको पनि प्रमुख आधार एउटा हाम्रो धान बालीको उन्नयन र विकास। मन्त्री नेम्बाङले नेपालको खाद्य तथा पोषण सुरक्षामा धान बालीको व्यापकता र आवश्यकतालाई ध्यान दिनु आवश्यक रहेको बताउनु भयो। सरकार धान बालीको उत्पादकत्व बढाउने, आधुनिकीकरण गर्दै भण्डार र बजार व्यवस्थापनको लागि स्पष्ट नीति बनाइरहेको उहाँले उल्लेख गर्नुभयो। धान बालीको विकासका लागि कुनै नीतिगत कुरा बनाउनु पर्ने भए मन्त्रालय तयार रहेको पनि उहाँले बताउनु भयो। खाद्य तथा पोषण सुरक्षामा धान बालीको अहमतालाई, त्यसको व्यापकतालाई र आवश्यकतालाई अत्यन्तै ध्यान दिनु जरुरी छ। त्यसो भएको हुनाले पनि हामीले यसलाई अन्तर्राष्ट्रिय मात्रै होइन, आफ्नो राष्ट्रिय रूपमा, परम्परागत रूपमा, सांस्कृतिक रूपमा पनि एउटा महोत्सवको रूपमा यसका प्रविधिहरू, यसका उत्पादन र उत्पादकत्व बढाउने कुराहरू र यसलाई यान्त्रिकीकरण गर्दै परम्परागत ढङ्गले ट्रेडिसनल रूपमा हाम्रा पेटेन्ट राइटदेखि लिएर यहाँ उत्पादन हुने धानको परम्पराको विकास गर्दै आधुनिकीकरण र वैज्ञानिकरण गर्दै यसका उत्पादन र उत्पादकता मात्रै होइन, उचित भण्डारण र बजारको व्यवस्थापन गर्दै लाने कुरामा स्पष्ट नीतिहरू बन्दैछन्। यहाँहरू लागिराख्नु भएको छ। हाम्रा वैज्ञानिकहरूले साह्रै धेरै ध्यान दिइराख्नु भएको छ।
सिङ्गो निकाय यो मन्त्रालय लागिरहेको छ र सरकार त्यसलाई नीतिगत नेतृत्व गर्न अगाडि बढिरहेको अवस्था छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कुमार कार्कीले चालु आर्थिक वर्षमा 56,21,000 मेट्रिक टन धान उत्पादन गर्न सफल भएको उल्लेख गर्नुभयो। मौसमले साथ दिएको र रासायनिक मल पनि समयमा नै उपलब्ध भएको भन्दै उहाँले आगामी वर्ष 60 लाख मेट्रिक टन धान फलाउनु पर्ने बताउनुभयो। उहाँले कृषकको खेतबारीमै पुगेर धान सम्बन्धी अध्ययन अनुसन्धान तथा कृषि सम्बन्धी शिक्षा पुर्याउनु पर्नेमा जोड समेत दिनुभयो। गत वर्ष अर्थात् भइरहेको वर्षमा हामी 56,21,000 मेट्रिक टन धान फलाउन सफल भए थियौँ भने आजको यो घडीले हामीलाई यस्तो प्रेरणा दियोस्। गत वर्षको तुलनामा हाम्रो पानीको मौसम पनि राम्रो भएको, गत वर्षको तुलनामा हाम्रा वैज्ञानिकहरूले खास गरी कृषि अनुसन्धान परिषद, हाम्रा चाहिँ कृषि सामग्री कम्पनी, निजी व्यवसायहरूले समयमै बिउहरू उपलब्ध गराएको र यो अवस्थामा गत वर्षको तुलनामा मलको लागि खाद्य धान उत्पादनको लागि अति आवश्यक नभए हुने रासायनिक मलको पनि मात्रा पनि चाहिँ उपलब्धता भएको यो घडीमा आगामी वर्ष हामीले आज संकल्प गरौँ। माननीय मन्त्रीज्यूले धान रोपेर शुभारम्भ गर्दै गर्दा हामी आगामी वर्ष 60 लाख मेट्रिक टन धान फलाउनेछौँ। तब मात्र यो सार्थक हुनेछ। यो हामीले आज गरेको यो समारोह र हामी म के चाहन्छौँ 2004 मा अन्तर्राष्ट्रिय राइस दिवसको उपलक्ष्यमा सुरु गरेको हामी 18औं वर्षमा हामी पुगिरहँदाखेरि म के आग्रह गर्न चाहन्छु भने मन्त्रालयको तर्फबाट पनि यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी छिट्टै नै यसलाई चाहिँ हामी समीक्षा गर्नेछौँ। 18औं वर्षसम्म पुग्दाखेरि कहाँ कति के कस्ती कमी कमजोरी रहेर हामीले गर्नुपर्ने प्रयासहरूमा कहीँ कतै खाडलहरू छन् भने त्यसलाई कसरी पुरा गर्ने भन्ने विषयमा चाहिँ हामीले यसलाई समीक्षा गर्नै पर्छ र हामीले एग्रिकल्चर रिसर्च एक्सटेन्सन र एजुकेसनलाई सँगसँगै लानै पर्छ। म सहमत छु। सरकारले रासायनिक मलको कारखाना खोल्ने कामलाई अगाडि बढाएको उहाँले बताउनुभयो। कृषिको विकास तथा विस्तारका लागि स्थानीय तहले कार्यक्रमहरू केन्द्रित गर्नुपर्ने पनि उहाँले बताउनुभयो। नेपाली कांग्रेसका नेता त्रय विमलेन्द्र निधि, शशाङ्क कोइराला र प्रकाश मानसिंहले पार्टीको 14औं महाधिवेशनको सम्बन्धमा केन्द्रीय सदस्यहरूसँग छलफल गर्ने भएका छन्। मंगलबार कांग्रेस नेता प्रकाशमान सिंहको निवासमा भएको 3 नेताको भेटघाटको क्रममा आगामी दिनमा महाधिवेशन केन्द्रित छलफलको दायरालाई फराकिलो पार्न भन्दै शुक्रबार महामन्त्री शशाङ्क कोइरालाको दोखास्थित निवासमा केन्द्रीय सदस्यहरूसँग छलफल गर्न सहमत भएका छन्। सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै नेता सिंहले पार्टीमा सबैको चाहना पार्टी राम्रोसँग सञ्चालन हुनुपर्ने र प्रजातान्त्रिक तौरले सञ्चालन गर्नुपर्ने रहेको भन्दै छलफलको दायरा बढाउनका निम्ति केन्द्रीय सदस्यसँग बैठक गर्न लागिएको बताउनुभयो। उहाँले 13औं महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्नु भएको नेताहरूसँग पनि अलग्गै छलफल गर्ने जानकारी दिनुभयो। आज चाहिँ खास गरेर यो चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ भेट भएको छ र यो भेटमा चाहिँ खास गरेर यो नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशनलाई समयमा चाहिँ सम्पन्न गराउनको लागि र हाम्रो चाहिँ महाधिवेशनलाई यो चाहिँ अहिले चाहिँ जुन यो क्रियाशील सदस्यताको बारेमा समायोजनको बारेमा जुन कार्यकर्ताहरूमा चाहिँ अलिकति यो चाहिँ जुन जिज्ञासाहरू भइरहेको छ त्यो विषयलाई लिएर पनि हाम्रो 3 जना बीचमा हामीले चाहिँ कुरा गर्यौं र मुख्य कुरा के हो भन्दाखेरि नेपाली कांग्रेस एउटा चाहिँ डेमोक्रेटिक पार्टी भएको कारणले गर्दाखेरि यसको चाहिँ महाधिवेशन पनि डेमोक्रेटिक तवरले नै गर्नुको लागि यो चाहिँ पाउनुपर्नेहरूले चाहिँ क्रियाशील पाउनु पर्यो र चाहिँ छानबिनमा रहेको सबैले चाहिँ विधि प्रक्रिया पूरा गरेर त्यसलाई चाहिँ आवश्यकता यो प्रक्रिया पूरा गरेकाहरूलाई चाहिँ दिनुपर्छ। कसैले वञ्चित पनि गर्नु हुँदैन र अनावश्यक रूपमा विधि प्रक्रिया पूरा नगरिकन त्यसै पनि दिनु हुँदैन भन्ने कुरामा हाम्रो चाहिँ छलफल भएको छ। 3 नेताको भेटघाटमा पाउनुपर्ने क्रियाशील सदस्यता पाउनुपर्ने र छानबिनमा रहेका सदस्यहरूलाई आवश्यक विधि प्रक्रिया पूरा गरेर क्रियाशील सदस्यता दिनुपर्ने विषयमा छलफल भएको पनि उहाँले बताउनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री लीलानाथ श्रेष्ठले सरकारले अध्यादेशबाट शासन नचलाएको स्पष्ट पार्नुभएको छ।
मन्त्रालयमा 6 महिने प्रगति सार्वजनिक गर्न मङ्गलबार गरेको पत्रकार सम्मेलनमा मन्त्री श्रेष्ठले संविधानले नै आवश्यकताको आधारमा अध्यादेश ल्याउने अधिकार दिएकाले सरकारले जनताको हितका लागि अध्यादेश ल्याएको स्पष्ट पार्नुभएको हो। मन्त्रालयले सार्वजनिक गरेको प्रगति विवरणमा 16वटा अध्यादेश जारी गरेको उल्लेख छ। सो विवरणलाई उद्धृत गर्दै पत्रकारहरूले सरकारले संसद छलेर अध्यादेश जारी गर्ने र अध्यादेशबाट नै शासन चलाउने नीति लिएको हो भनी प्रश्न गरेका थिए। यो अवस्थामा हाउस चलिरहेको छैन, कुनै बिजनेस पास भइरहेको छैन। यो गम्भीर दीर्घकालीन असर पर्ने नागरिकताको विषय हो कि राउन्ड टेबलमा बसेर हामीले त छिनोफानो गर्नु पर्यो। त्यो के सत्तारूढ पार्टी र सरकारको मात्रै दायित्व हो कि अरू पार्टीको पनि दायित्व हो? त्यसमा बस्ने राउन्ड टेबलमा बस्ने दायित्व हो नि। यो त सहमतिबाट त दीर्घकालीन नागरिकता भने दीर्घकालीन असर पर्ने कुराहरू हो नि। अनि हामी एउटा राउन्ड टेबलमा बस्न नसक्ने, अनि हामी छलफल गर्न नसक्ने भए त तपाईँले उसको मौलिक अधिकारबाट त कहिलेसम्म नागरिकलाई हामीले वञ्चित राख्ने? त्यस कारणले अध्यादेश भनेको आवश्यकता अनुसार संसदमा चलेको बेलामा आवश्यकता अनुसार अध्यादेश जारी गर्ने भनेर संवैधानिक व्यवस्था अनुसार हामीले गरेको। हाउस नचलेको बेला आवश्यकता अनुसार अध्यादेश ल्याउने भनेर। त्यस कारणले यस्ता महत्त्वपूर्ण कुराहरूमा अध्यादेश ल्याउनुपर्छ जस्तो लाग्छ मलाई। मन्त्री श्रेष्ठले राजनैतिक दलहरूबीच असहमति बढ्दै गएको र एउटै टेबलमा बस्ने अवस्था पनि नभएको तथा संसद पनि नभएकाले सरकारले बाध्य भएर अध्यादेश जारी गर्न परेको उहाँले स्पष्ट पार्नुभयो। नागरिकता प्रदान सम्बन्धमा संविधानले गरेको अवस्थामा आफूहरूले केही पनि थप घट नगरेको स्पष्ट पार्नुभयो। हामीले संविधानमा सबै दलले सही गर्ने, यसरी नागरिकता दिने भनेर, तर अहिले फिजी हुन्छ भने किन? के जुन संविधानमा प्रत्येक नागरिकको अधिकार छ नागरिकता पाउने, आज 40 वर्ष भयो, 45 वर्ष भयो, डिप्रेसनमा गइरहेछ, उसले सम्पत्तिको अधिकारबाट वञ्चित भइरहेछ, रोजगारीको अधिकारबाट वञ्चित भइरहेछ, उसले जागिर खान पाउने कि नपाउने, उसले रोजगारीमा भाग लिन पाउने कि नपाउने, उसले सम्पत्ति आर्जन गर्न पाउने कि नपाउने, यदि पाउँछ भने उसको अधिकारबाट वञ्चित छ। आज 35,000 मान्छेले तपाईँको अदालतमा मुद्दा हालेछ, सर्वोच्च अदालतमा 35,000 मानिसले हालिसकेपछि धेरै मानिसले तपाईँ जन्मसिद्धको छोराछोरीले वंशजको नागरिकता अदालतबाट प्राप्त गरिसकेको छ। पत्रकार सम्मेलनमा मन्त्रालयले स्थानीय तहमा न्यायिक समितिको क्षमता बढाउन सम्बन्धित निकायसँग आवश्यक सहकार्य गरेको, निशुल्क कानुनी सहायता 47 जिल्लाबाट विस्तार भएर अहिले 77 वटै जिल्लामा पुगेको लगायत मन्त्रालयले 6 महिनामा गरेको कार्य सम्पादनको फेरिस्ता प्रस्तुत गरिएको थियो। नेपालमा पछिल्लो 24 घण्टामा 2636 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मङ्गलबार दिएको जानकारी अनुसार 7259 जनामा गरिएको PCR परीक्षणमा 1728 र 4489 एन्टिजेन परीक्षणमा 908 गरी 2636 जनामा संक्रमण पुष्टि भएको हो। निषेधाज्ञा खुकुलो भएसँगै सोमबारको तुलनामा मङ्गलबार झन्डै 200 जना बढीमा संक्रमण देखिएको छ। सोमबार 11,640 जनामा परीक्षण गर्दा 2,444 जनामा संक्रमण देखिएको थियो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 4,489 जना रहेको मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 20 जनाको मृत्यु भएको छ। हालसम्म सक्रिय संक्रमितको संख्या 35,310 पुगेको छ। महानगरीय प्रहरी अपराध महाशाखाले सवारी साधनको कृत्य कागज बनाउने गिरोहलाई पक्राउ गरेको छ। महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले भन्सा छल गरी चोरी गरेर ल्याएको सवारी साधनका नक्कली सवारी दर्ता किताब समेत तयार गरी कारोबार गर्ने 4 जनाको गिरोहलाई पक्राउ गरेको हो। ग 3 च 14 62 र प्रदेश 3 01024 0253 नम्बर प्लेटको होन्डाई कम्पनीको क्रेटा गाडीहरू भन्सार छली काठमाडौँ ल्याई ती सवारी साधनको नक्कली सवारी
दर्ता किताब लगायतका कागजातहरू तयार गरी कारोबार गर्ने कमलबाबु पुरी भनिने लमजुङ सुन्दर बजार नगरपालिकाका वडा नम्बर 3 घर भई काठमाडौँको सामुकोशी बस्ने कमलबाबु भट्टलाई महानगरीय अपराध महाशाखाले पक्राउ पर्नेमा भक्तपुर चागुनारायण नगरपालिका वडा नम्बर 8 बस्ने अरुण खड्का र भक्तपुर चागुनारायण नगरपालिका वडा नम्बर 2 बस्ने मधु सिलवाल पनि रहेको महानगरीय अपराध महाशाखा प्रमुख चन्द्र कुबेर खापुङले बताउनुभयो। त्यस्तै गाडीमा फेला परेको कमलबाबु पुरीको नामको नक्कली सवारी दर्ता किताब तयार गर्न संलग्न रहेको मोरङ बैरवन घर भई काठमाडौँको शान्तिनगरमा बस्ने रेवती रमन निरौलालाई पनि प्रहरीले पक्राउ गरेको हो। निरौलाको कोठाबाट विभिन्न व्यक्तिहरूको नाममा रहेको शैक्षिक प्रमाणपत्र, सरकारी कार्यालयका छापहरू, होलोग्राम, लाइसेन्स, राहदानी लगायत सरकारी लिखतहरू समेत बरामद भएको महाशाखा प्रमुख खापुङले बताउनुभयो। मूलत यो हुन्डाई क्रेटा गाडी चोरी निकासी गरी यो नक्कली कागजात बनाई बेचबिखन गर्ने गिरोह पक्राउ भनेर हामीले राखेका छौँ। यो घटनाको विवरण चाहिँ कस्तो छ भने यो मधुसूदन पाण्डे र कमलबाबु पुरी भन्ने व्यक्तिहरूले विभिन्न ब्रान्डका गाडी चोरी निकासी गरी बेचबिखन गर्ने भन्ने किसिमको एउटा सूचना यो प्राप्त भएको थियो महाशाखालाई। त्यो सूचनाको आधारमा हामीले निगरानी गर्दै जाने क्रममा यो ग3 च लेखेको ग3 च 1462 नम्बरको सिल्भर कलरको र यो प्रदेश 3-1024 च 253 नम्बरको व्हाइट कलरको हुन्डाई कार चाहिँ बिक्री गर्दैछ भन्ने खुल्ला आइरहेको थियो। यो चाहिँ यो बिक्री वितरणको लागि चाहिँ घुमिरहेका छन् अर्थात् विभिन्न ठाउँमा छ भन्ने कुरो आयो। त्यही अनुसार 78-3-14 गते यो काजी कामोपा 7 चाबिल स्थित गोपी कृष्ण हल नजिकबाट ग3 च 1462 नम्बरको हुन्डाई क्रेटा गाडी र सोही गाडीमा सवार त्यो कमलबाबु पुरी भन्ने व्यक्तिलाई पनि हामीले नियन्त्रण ल्याएको थियौँ। त्यस पछाडि सोही मितिमा त्यो कमलबाबु पुरीसँगै सोधपुछको क्रममा चाहिँ यो प्रदेश 3-01-024 च 253 नम्बरको गाडी पशुपति रिकन्डिसनका सञ्चालक अरुण खड्का, मधु सिलवाल र विशाल खड्कासँग रहेको भन्ने खुल्ला आएको र कमलबाबु पुरीकै सहयोगमा त्यो जी भक्तपुर सूर्य विनायक नगरपालिका 6 स्थित 6बाट प्रदेश 3-01-024 र च 253 नम्बरको गाडी र सोही गाडीमा सवार रहेका अरुण खड्का र मधु सिलवाललाई हामीले नियन्त्रणमा लियौँ र उक्त गाडीहरूमा बरामद भएको कमलबाबु पुरीको नाममा रहेको सवारी दर्ता किताबका सम्बन्धमा चाहिँ अलिकति शङ्कास्पद देखिएको थियो। सवारी दर्ता किताबहरू चाहिँ त्यो सम्बन्धमा शङ्कास्पद देखि सोधपुछ गर्ने क्रममा चाहिँ त्यो चाहिँ रेवती रमण निरौलाले बनाइदिएको भन्ने खुल्ला आयो। हुँदा फेरि हामीले त्यही कमलबाबु पुरीकै उसको सम्पर्क अर्थात् यो सूचना आधारमा चाहिँ हामीले रेवती रमण निरौलालाई पनि पशुपति मन्दिर परिसरबाट चाहिँ त्यही नजिकैबाट नियन्त्रणमा लिएको छ। यो रेवती रमण निरौला घर चाहिँ पछि अब उसलाई नियन्त्रणमा लिएपछि हामीले के छ त उसको भनेर घर खानतलासी गर्ने, रुमहरू खानतलासी गर्ने गरियो। त्यसो गर्दाखेरि चाहिँ यो विद्यालयका विभिन्न सर्टिफिकेटहरू हैन सर्टिफिकेटहरू सवारी चालकका अनुमतिका कोही तयार भइसकेका, कोही तयारी बन्दै गरेको अवस्थाका, अनि त्यसै गरी यो लगभग 191 थान विभिन्न छापहरू रबर स्ट्याम्प त्यो विभिन्न कोही विश्वविद्यालयका, कोही सरकारी कार्यालय, व्यक्ति हैन अब इभन प्रहरी कार्यालयको पनि छाप देखियो। छापसहित भेटेपछि हामीले त्यो चाहिँ कानुन बमोजिम बरामद गरेर ल्याछौँ। सबैभन्दा डेन्जरस कुरो चाहिँ अवस्था के भनेदेखि एउटा कस्तो नेटवर्क देखियो भने गाडी चोरेर ल्याउने एउटा, गाडीलाई लिने एउटा, अनि त्यसको लागि डकुमेन्टेसन कागजपत्र बनाइदिने एउटा, अनि त्यसको पनि अझै कस्तो भएछ भने त्यो छाप्ने त्यो यो कागजपत्रहरू छाप्ने एउटा प्रिन्टिङ प्रेस, एउटा प्रेस, अनि त्यहाँ लगेर गएपछि त्यसलाई छाप हान्ने सही गर्ने अर्को रहेछ मान्छे। त्यसरी यो चाहिँ चेन आइरहेको छ र हामीले यो चेनको रूपमा आएको कुरो चाहिँ अब यो उनीहरूले त अझै कतिसम्म भनिरहेको छ भने त्यो अब यस्तो धेरैले लगे यो सर्टिफिकेट कतिले लगे भन्छ। पक्राउ परेका व्यक्तिहरूलाई थप अनुसन्धानका लागि महानगरीय प्रहरी परिसर काठमाडौँमा पठाइएको महानगरीय अपराध महाशाखा प्रमुख
लामो समयपछि सडकमा गुड्न पाएका सार्वजनिक सवारी साधनले यात्रु भने पर्याप्त पाउन सकेका छैनन्। 2078 साल वैशाख 16 गतेदेखि ग्यारेजमा थन्किएका ठूला सवारी साधन 2 महिनापछि मंगलबारदेखि सञ्चालन हुन थालेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सोमबार गरेको निषेध आदेश अनुसार काठमाडौँ उपत्यकाभित्र मात्र सञ्चालन हुने 25 सिट क्षमता भन्दा बढी क्षमताका सार्वजनिक सवारी साधन जोर बिजोर प्रणाली अनुसार मंगलबारदेखि सञ्चालन हुन थालेका हुन्। बल्ल तल्ल जोर बिजोर प्रणाली अनुसार एक दिन बिराएर सवारी साधन सञ्चालन गर्न पाए पनि काठमाडौँ महानगरपालिकाले रत्न पार्क स्थित बस पार्क हटाएपछि मर्कामा परेका गुनासो चालकहरूले गरेका छन्। सिट क्षमताको आधा संख्यामा यात्रु बोक्नुपर्ने र त्यही संख्या पनि पुग्न नसक्दा गाडी सञ्चालकका लागि आवश्यक इन्धन पुर्याउन पनि धौधौ भएको उनीहरूको गुनासो छ। महानगरले तोकिएका बस स्टेशनमा यात्रु ओह्राल्न र चढाउनका लागि अत्यन्तै कम समय मात्रै बस रोक्न दिएपछि यात्रु खोज्नका लागि टुडीखेल वरिपरि घुमे गर्नु परेको गुनासो चालकले गरेका छन्। उनीहरूले यातायात मजदुरको समस्यालाई सरकारले आत्मसात गर्न नसकेको र अवहेलना गरेको आरोप लगाए। बुढा नीलकण्ठ रत्न पार्क रुटमा बस चलाउने चालक हिरा रत्न सरकारले जति भने पनि आफूहरूको दुःख नसुन्ने गरेको गुनासो गरे। सानो गाडीको लागि चाहिँ सिट क्षमता भन्दा माथि राखिदिएको भएर हामीले चाहिँ चलाउनु पाएन। हामी चाहिँ यतिकै भौतारिरहेछौँ भनौँ न। एउटा आशा थियो, केही आशामा चाहिँ गुमाउनु पर्यो। अब 16 सिटै भने भए हामी पर्थ्यो। अब ठुलो गाडीलाई मात्रै प्राथमिकता दियो सरकारले। अब यो कोभिडले पनि अब सिट फुल बोक्नु दिँदा चाहिँ भाडा बढाएन। भाडा बढाउन नगएपछि गाडीवाला त तेल हाल्नेलाई नै धाउधाउ छ अहिले। 25 सिट भन्दा बढी क्षमताका सार्वजनिक यातायातका साधनलाई स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्दै र अनिवार्य रूपमा भौतिक दूरी कायम गर्दै चलाउन दिए पनि त्यसभन्दा कम सिटका क्षमताका सवारी साधनलाई अझै पनि सञ्चालनको अनुमति दिएको छैन। माइक्रोबस चालक तथा सहचालकहरू राज्यले यातायात क्षेत्रका मजदुरलाई अवहेलना गरेको र उनीहरूको समस्या नबुझेको गुनासो गर्छन्। साथै काठमाडौँ महानगरले रत्न पार्कबाट बस पार्क हटाउने निर्णय पनि अव्यावहारिक भएको दावी उनीहरूको छ। बुढा नीलकण्ठ रत्न पार्क रुटका सहचालक लीलाराज गिरी वैकल्पिक स्थान नतोकी बस पार्क हटाउँदा यात्रु व्यवसायी तथा सवारी चालकहरू पनि समस्यामा परेको बताए। अब हामीलाई राज्यले अहिले यस्तो अवहेलना गरेछ कि 25 सिटै भन्दा माथिको गाडीले मात्रै सञ्चालन गर्न दिएको कारणले गर्दा हाम्रा ती 16 सिटै भएका माइक्रोहरूलाई पनि सञ्चालन गर्न दिए पनि हाम्रा मजदुर साथीहरूलाई अलि राहत हुन्थ्यो कि राज्यले हाम्रो चाहिँ मजदुरलाई कुनै राहतको प्याकेज नै बनाएको छैन। यातायात क्षेत्रका मजदुरहरू यति पीडामा छन् कि त्यो कुरा राज्यले कहिले पनि दमन गरेका छैनन्। राज्यले चाहिँ यातायात क्षेत्रका मजदुरलाई अति नै अवहेलना गरिएको छ। त्यस कारणले गर्दा सरकारले कुनै व्यवस्थित तरिकाले बनाएर यातायात सञ्चालन गराइदिनु पर्यो। अब हामी रोजीरोटी गरी खाने मान्छेलाई धेरै गाह्रो छ। यसैबीच काठमाडौँ जिल्ला प्रशासन कार्यालयले मंगलबारदेखि जोरबिजोर प्रणालीमा ठूला सार्वजनिक सवारी साधनलाई उपत्यकाका 3 जिल्लामा सञ्चालन गर्न पाउने निर्णय गरेपछि सवारी साधनहरू तुरुन्तै सडकमा घुर्न थालेका छन्। अटोमोबाइल व्यवसायहरू भने लामो समयदेखि ग्यारेजमा थन्किएका सवारी साधन सामान्य मर्मत बिना सडकमा निकाल्न नहुने तर्क गर्छन्। अटोमोबाइल व्यवसायी मधुसूदन सिगदेल मेसिनरी सामानहरू सञ्चालन नगरी थन्क्याएर राख्दा विभिन्न पाटपुर्जामा समस्या आउने भएकाले लामो समय थन्काएका सवारी साधनको अवस्था चेक गराएर मात्रै बाहिर निकाल्नुपर्ने बताउनु भयो। बिना चेक जाँच नै सवारी साधन सडकमा ल्याउँदा दुर्घटना हुन सक्ने भन्दै उहाँले सबैलाई आफ्ना सवारी साधनको सामान्य चेक जाँच गराउन आग्रह गर्नुभयो। सरकारले अहिले जोरबिजोर गरेर जुन पेसेन्जर कारहरू अहिले सञ्चालनमा ल्याएको छ, लगत्तै अहिले फेरि पछिल्लो समय कमर्सियल भेहिकललाई पनि जोरबिजोर तपाईँको 25 सिट भन्दा माथिको गाडीहरूलाई चाहिँ सञ्चालनमा ल्याउने भन्ने कुरा गरेको छ। त्यो भन्दै गर्दाखेरि जुन हाम्रो झन्डै 2 महिना हामी लकडाउनको अवस्थामा रहँदाखेरि गाडीहरूमा जुन टेक्निकल कुराहरू जस्तो कस्तो हुन्छ भने इन्जिन भनेको तपाईँको चाहिँ मुभेबल पार्ट्समा पर्छ। त्यसको लागि तपाईँको त्यो नहुँदाखेरि हामीले चाहिँ टाइम टु टाइम त्यसलाई चाहिँ स्टार्टमा राख्न पर्ने हुन्छ। जस्तो कि ठ्याक्कै भन्दाखेरि तपाईँको ब्याट्री पनि डाउन हुनसक्छ। जस्तो कि त्यो चार्जिङ सिस्टमले हामीले स्टार्ट नगर्दाखेरि चार्जिङ सिस्टमले चाहिँ चार्ज दिँदैन, त्यो भएर तपाईँको ब्याट्री चाहिँ तपाईँको डिस्चार्ज हुनसक्छ। त्यसले गर्दा तपाईँ स्टार्टिङ प्रोग्राममा पनि समस्या दिन्छ भने तपाईँको हाम्रो इन्जिन अटोमोबाइल इन्डस्ट्रीमा हाम्रो के कुरा छ भने
जस्तो नर्मली इन्जिन अयलहरू चेन्ज चाहिँ तपाईँको चाहिँ कि टाइम पिरियडभित्र अथवा किलोमिटरमा हामीले चाहिँ जस्तो एक्जाम्पलको लागि 3 मन्थभित्र चाहिँ चेन्ज गर्नै पर्ने भन्ने एउटा रुल्स छ अथवा तपाईँको सर्टेन किलोमिटर 5000 पेसेन्जर कारको हकमा तपाईँको चाहिँ कस्तो हुन्छ भने यदि पहिले चाहिँ जुन आउँछ 3 मन्थ आउँछ अथवा 5000 आउँछ त्यस अनुसार हामीले इन्जिन अयलहरू चेन्ज गर्नुपर्ने हुन्छ। त्यो चाहिँ यदि हामीले गरेन भने चाहिँ तपाईँको भोलिको दिनमा इन्जिनहरूमा समस्या आउन सक्छ। अब अलरेडी हाम्रो 2 मन्थ क्रस गरिसकेका थियो भने अब 2 मन्थ चाहिँ तपाईँको लकडाउनमा पस्यो भने लगभग उसको 4 मन्थ भयो इन टोटल सर्भिसिङ पिरियड भने उसको चाहिँ त्यो चाहिँ उसले चेन्ज गर्नै पर्ने हुन्छ। तर हामीलाई कस्तो छ भने यो टाइममा चाहिँ हामीले चाहिँ सर्भिस सेन्टरहरू नखोलेको अवस्था अनि तपाईँको गाडी चाहिँ चलाउनु पर्ने अवस्थामा यदि हामीले चाहिँ सर्भिस नगरिकन गयो भने भोलिको दिनमा चाहिँ इन्जिनमा यसले इन्डाइरेक्ट असर गर्न सक्छ। उहाँले लामो समय सञ्चालनमा नरहेका सवारी साधनको स्टार्ट ब्रेक तथा इन्जिनमा नै समस्या देखिने भएकाले बिना चेक जाँच बाहिर निकाल्दा दुर्घटना हुन सक्ने खतरा औल्याउनु भयो। सरकारले एसई परीक्षाको जिम्मेवारी गत वर्ष जस्तै सम्बन्धित विद्यालयलाई सुम्पेको छ। विषयगत शिक्षकको सिफारिसका आधारमा विद्यार्थीलाई नम्बर दिने र त्यसैका आधारमा आगामी साउनको पहिलो साता नतिजा प्रकाशन गर्ने एसई परीक्षा बोर्डले जनाएको छ। तर राजधानी काठमाडौँ लगायत सहरी क्षेत्रका कतिपय उच्च माध्यमिक विद्यालयहरूले भने असारको पहिलो सातादेखि नै विद्यार्थी भर्ना प्रक्रिया सुरु गरिसकेका छन्। एसईको नतिजा प्रकाशित नहुँदै 11 कक्षाको भर्ना प्रक्रिया किन सुरु गरियो, सरकार किन तमासे बनिरहेको छ भन्ने प्रश्न उठेका छन्। प्रस्तुत छ यस सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेको रिपोर्ट। केही वर्ष अघिसम्म एसएलसीलाई विद्यार्थीहरूको फलामे ढोका भनिन्थ्यो। तल्लो तहका कक्षाहरूमा शिक्षक तथा अभिभावकको तजविजले धमाधम उत्तीर्ण गराउने प्रचलन रहे पनि एसएलसीमा भने सरकार आफैले परीक्षा लिन्थ्यो। अयोग्य विद्यार्थी उत्तीर्ण हुने सम्भावना रहँदैनथ्यो। एसएलसी उत्तीर्णको योग्यतामाथि सबैको विश्वास थियो। विगत केही वर्षदेखि एसएलसीलाई एसईमा रूपान्तरण गरियो। पास र फेल भन्दा पनि ग्रेडका आधारमा मूल्याङ्कन गर्ने परिपाटी सुरु भयो। तर साबिकै परीक्षा प्रणालीलाई निरन्तरता दिएका कारण एसईमा प्राप्त नम्बरप्रति सबैको विश्वास थियो। गत वर्ष कोरोना महामारीका कारण एसई परीक्षा सञ्चालन हुन सकेन। विद्यालयहरूले आन्तरिक मूल्याङ्कनका आधारमा दिएको नम्बरलाई नै कायम गरेर नतिजा प्रकाशन गरियो। यस क्रममा धेरैजसो विद्यालयहरूले इमानदारिता देखाए, तर कतिपय विद्यालयहरूले कमजोर विद्यार्थीलाई पनि धेरै नम्बर दिएका कारण इमानदार विद्यालयको मनोबल खस्किन थाल्यो। यस वर्ष पनि परीक्षा सञ्चालन हुने परिस्थिति नबनेपछि सरकारले गत वर्षको जस्तै पद्धतिलाई निरन्तरता दिएको छ। तर गत वर्ष बेइमानी गर्ने विद्यालयमाथि कारबाही नभएका कारण यस वर्ष धेरै विद्यालयहरूले बेइमानी गर्न सक्ने आकलन गरिएको छ। अल्छी, कमजोर र विद्यालय सञ्चालक तथा शिक्षाका आफन्त पर्ने विद्यार्थीहरू उत्साहित छन्, तर मेहनती, मेधावी र विद्यालय सञ्चालक तथा शिक्षकसँग नाता नजोडिएका विद्यार्थीहरू भने हतोत्साहित छन्। 11 कक्षाको भर्ना प्रक्रिया प्रवेश परीक्षा मार्फत हुने भएकाले मेधावी विद्यार्थीहरू हतोत्साहित हुन नपर्ने शिक्षा मन्त्रालयको भनाइ छ। तर व्यवहारमा त्यस्तो देखिएको छैन। एसईको नतिजा प्रकाशित नहुँदै अनलाइन मार्फत परीक्षा लिएर भर्ना प्रक्रिया सुरु गर्ने उच्च माध्यमिक विद्यालयहरूको संख्या राजधानी काठमाडौँ उपत्यकामा ठूलो छ। अनलाइन मार्फत सम्बन्धित विद्यार्थीले नै प्रश्नपत्र हल गरेको छ कि उसका नाममा अर्कोले परीक्षा दिइरहेको छ भनेर पत्ता लगाउने पद्धति छैन, जसका कारण मेहनती र मेधावी विद्यार्थीहरू थप तनावमा छन्। यो विकृति उत्पन्न हुनुको मुख्य कारण हो उच्च माध्यमिक शिक्षा व्यापारीकरण हुनु। तृणमूलदेखि विद्या वारिधीसम्मको शिक्षा व्यापारीकरण भएको गुनासो यसै पनि आइरहेको छ। सबै तहका शैक्षिक योग्यताको प्रमाणपत्र संस्थागत रूपमै किनबेच भइरहेको गुनासो पनि आइरहेको छ। त्यसमा पनि उच्च माध्यमिक शिक्षा धेरै नै व्यापारीकरण भएको छ। आधारभूतदेखि माध्यमिक तहसम्म सरकारी विद्यालयहरू प्रशस्त छन्। निजी विद्यालयमा छोराछोरी पढाउनु अभिभावकका लागि बाध्यता नभएर रहर हो भन्दा केही फरक पर्दैन। कलेज तथा विश्वविद्यालयमा पनि सरकारी शैक्षिक संस्थाहरू पर्याप्त छन्। शुल्क तिर्न नसकेर पढाइबाट वञ्चित हुनुपर्ने अवस्था छैन।
तर आवश्यक उच्च माध्यमिक विद्यालयको व्यवस्था भने सरकारले गर्न सकेको छैन। व्यापारिक उद्देश्यले खोलिएका उच्च माध्यमिक विद्यालयमा महँगो शुल्क तिरेर आफ्ना छोराछोरी पढाउन अभिभावकहरू बाध्य छन्। अर्कातिर सरकारी माध्यमिक विद्यालयहरूले सञ्चालन गरेका 11 र 12 कक्षाको शुल्क पनि करिब करिब निजीको जस्तो महँगो छ। सरकारी उच्च माध्यमिक विद्यालयहरूमा पनि निजी आर्थिक स्रोतबाटै शिक्षक राख्नुपर्ने बाध्यता छ। निजी आर्थिक स्रोत भनेको विद्यार्थीबाट उठ्ने शुल्क हो। देशभरि यस्ता विद्यालयहरूमा कुल 13,977 जना शिक्षक कार्यरत छन्, जसमध्ये 6,000ले मात्रै सरकारी कोषबाट तलब पाउँछन्। 7,979 शिक्षक विद्यार्थीबाट उठाएको शुल्कबाट तलब पाउँछन् निजी स्तरमा। कक्षा 8 सम्मलाई आधारभूत तह र 9 देखि 12 कक्षासम्मलाई माध्यमिक तह मानिएको छ। माध्यमिक तहसम्मको शिक्षा मौलिक हक अन्तर्गत राख्दै निशुल्क हुने व्यवस्था संविधानमै गरिएको छ। तर संविधानको यो व्यवस्था सरकारले कार्यान्वयन गरेको खोइ। माध्यमिक शिक्षा निशुल्क भने पनि सरकारले आवश्यक संख्यामा शिक्षक नदिँदा कक्षा 11 र कक्षा 12 को शिक्षा निशुल्क हुन सकेको छैन। विद्यार्थीहरूबाट शुल्क लिएर विद्यालयले निजी स्रोतमा शिक्षकहरू राख्नुपर्ने बाध्यता छ। यो बाध्यताका कारण पनि सरकारी उच्च माध्यमिक विद्यालयहरूले आवश्यक शिक्षक राख्न नसक्दा निजी क्षेत्रका व्यापारिक विद्यालयहरूको शरण लिन विद्यार्थीहरू बाध्य छन्। न्युज नेपाल टेलिभिजनका लागि बिन्दुकान्त घिमिरेको रिपोर्ट। अब पालो बिजनेस न्युजको। ललितपुर जिल्लाका रोटरी क्लबहरूको सञ्जालले सिन्धुपाल्चोकका बाढी पीडितहरूका लागि 275 थान प्रेसर कुकर सहयोग गरेको छ। ललितपुर जिल्लामा अवस्थित रहेको 17वटा रोटरी क्लबहरूको सञ्जालले मङ्गलबार राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण मार्फत 275 थान प्रेसर कुकर सहयोग गरेको हो। बाढी पीडितलाई प्रेसर कुकरको आवश्यकता रहेको भन्ने सूचनाका आधारमा आफूहरूले प्रेसर कुकर सहयोग गरेको रोटरी क्लब सञ्जालका संयोजक सुरेश आचार्यले बताउनुभयो। आफूहरूले राज्यको निकायलाई सहयोग हस्तान्तरण गरेर विपत्तिमा एकद्वार प्रणाली मार्फत राहत तथा सहयोग वितरण गर्नुपर्छ भन्ने सन्देश दिन चाहेको पनि उहाँले बताउनुभयो। त्यहाँको स्थानीय जनतालाई परेको समस्यामा राहत सामग्री वितरण गर्ने क्रममा चाहिँ यो राष्ट्रिय जोखिम न्यूनीकरण प्राधिकरण मार्फत हामीले राहत सामग्री उपलब्ध गराएका छौँ र त्यो राहत सामग्री खास गरिकन प्रेसर कुकर चाहिँ अहिलेलाई त्यहाँको आवश्यकता छ भन्ने हामीलाई जानकारी विभिन्न स्रोतबाट आएको कारणले गर्दाखेरि यो उपलब्ध गराउने काम गरिएको छ र यसमा चाहिँ रोटरी नेपाल लगायत ललितपुरको 17वटा रोटरी क्लबहरूको सङ्गठन सञ्जाल जुन छ त्यसलाई चाहिँ हामी नेटवर्क अफ रोटरी क्लब्स अफ ललितपुर NRCL भन्छौँ। त्यो NRCLको तत्त्वावधानमा चाहिँ फन्डरेज कार्यक्रम आयोजना गरेर यो राहत सामग्रीहरू उपलब्ध गराइएको हो र यो प्रथम चरणमा अहिले हामी आजको रात चाहिँ हस्तान्तरण गर्दैछौँ। सहयोग बुझ्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर अनिल पोखरेलले राहत वितरणमा एकद्वार प्रणालीमा कसरी जान सकिन्छ भन्ने उदाहरण यो सञ्जाल बनेको बताउनुभयो। उहाँले छिटोभन्दा छिटो बाढी पीडितका लागि आएको प्रेसर कुकर प्रभावितको हातमा पुर्याउने बताउनुभयो। कतिपय अवस्थामा अहिलेको हामीहरूको ट्रकिङ क्यापासिटिजहरू छैन, त्यो सिचुएसनमा एयरलिफ्टिङ पनि गर्नुपर्ने हुन्छ। कतिपय संस्था यस्ता परोपकारी संस्था रोटरी जस्तो परोपकारी संस्थाहरूलाई त्यो चिज सम्भव नहुन सक्छ। दोस्रो चिज भनेको अहिलेको हामी कोभिडको महामारी पनि छ। कोभिडको महामारीमा आफै गएर दिन सक्दा त कोर्डिनेटेड ढङ्गले राम्रै पनि हुन्छ, तर त्यसले आफैलाई एक्सपोज गर्न सक्ने सम्भावना पनि हुन्छ। यो दुईटै चिजलाई मनन गरेर रोटरी क्लब अफ पार्टीको जुन सञ्जाल छ उहाँहरूले प्राधिकरणको मार्फतबाट र जिल्ला व्यवस्थापन समितिको मार्फतबाट यसलाई सही प्रभावित परिवारहरूमा पुर्याउने जुन प्रयत्न गर्नुभयो, यो जुन लाइन अफ थिङ्किङबाट जुन गर्नुभएको छ त्यसले नेपालमा रेस्पोन्स कसरी कोर्डिनेटेड ढङ्गबाट वान विन्डो सिस्टमबाट कसरी जान सक्छ भन्ने कुराको आजको यो इक्जाम्पल हो। यसलाई हामीहरूले छिटोभन्दा छिटो तरिकाबाट हामीले यसलाई मेलाम्चीमा हामीले यसको एउटा बेस स्थापना गरेका छौँ। त्यो बेसबाट हामीहरूले त्यो जुन माथि 5 पोखरी
किउल जस्ता ठाउँहरूमा हामीहरूले यही गएको हप्तामा पनि हामीले फेरि हामीले यसको एयरलिफ्टिङहरू गर्ने त्यो कामहरू हामीले गरेका छौँ। हामीहरूको अनुभव पनि के रह्यो भने सुरुका केही दिनहरूमा चाहिँ खाद्य पदार्थहरू, खानेकुरा, टेन्ट, लत्ता कपडाहरूको इमिडिएटली निड थियो भने त्यस पछाडिका केही दिनहरूमा इभल्भ हुँदै जाँदो रहेछ रेस्पोन्सको निड्सहरू। जस्तो उदाहरणको लागि हामीले जहाँ जहाँ चाहिँ कम्युनिकेसन्स फेसिलिटिजहरू डिस्टर्ब भयो, पावर लाइन्सहरू जहाँ ब्रेकअप भयो, त्यहाँ चाहिँ हामीले सोलर प्यानल्सको मार्फतबाट हामीले चार्जिङ गर्ने स्टेसन्सहरू भयो, त्यो कुराहरूको उहाँहरूको तुरुन्तै राहतको चिजहरू भयो। त्यसै गरी अब यो खानेकुराहरूमा पनि भाँडाकुँडाको व्यवस्था गरिरहेको थियो, तर त्यसले के पनि गर्यो भने त्यसले त अब त्यो दाउरामा पकाउनु पऱ्यो, दाउरा बढी लाग्ने रहेछ। प्रेसर कुकरमा पकाउने बित्तिकै समय श्रम कम लाग्यो, दाउरा पनि कम लाग्यो। यो अवस्थामा अहिले आपद विपद आएको बेलामा उहाँहरूको श्रम, समय, दाउरा पनि कम लाग्ने, यसले खानाहरूको न्युट्रिसनहरू पनि जोगाउने हुनाले यो चिज उपयुक्त पनि हुनसक्छ भन्ने जुन परिकल्पना गरेर उहाँहरूले जुन यो सेन्ट्रल सिस्टमबाट जुन एनडिआरएफको थ्रुबाट जुन दिनुभयो, यो आफैमा सराहनीय छ। यो एक्जाम्पलरी मोडल छ। यसरी गर्न सक्यो भने राहत कर्मीहरूलाई पनि एक्सपोज हुन सक्ने, कोभिडको कारणले गर्दा एक्सपोज हुन सक्ने सम्भावना पनि एकदमै न्यून भयो। उहाँहरूको जुन 25 जनाको टोलीबाट लिमिट गरेर उहाँ 2 जना मात्र आउनुभयो, हामी पनि सानो टोलीमा बस्यौँ। द्याट दिस इज वान वे अफ एड्याप्टिङ टु चेन्जिङ कन्टेक्स्ट अफ हाउ वी डु रेस्पोन्स भनेको एउटा राम्रो इक्जाम्पल हुनसक्छ। मैले यो चिज उहाँहरूलाई यो मार्फतबाट टेलिभिजनबाट पनि यो सबैलाई यो चिज सम्मान पनि होस् भन्ने हिसाबबाट हामीले आज कार्यक्रम पनि गऱ्यौँ। र हामीहरूको यसको नेक्स्ट स्टेप चाहिँ हामीहरूको तुरुन्तै यसलाई हामी स्टेजिङ एरियामा लगेर उहाँहरूको यो गाडी जान सक्दैन, यसलाई हामीहरूको चिनामगलमा स्टेजिङ एरिया छ, त्यहाँ लगेर हामीले त्यसलाई स्टेज गर्छौँ र नेक्स्ट ट्रकिङ क्यापासिटीबाट हामीहरू मेलाम्चीमा पुर्याउँछौँ। र मेलाम्चीबाट हामीहरू त्यहाँ जिल्ला व्यवस्थापन समिति छिटो कार्यालयले आइडेन्टिफाई गरेका त्यो निडी परिवारहरूकोमा यो पुर्याउने कुनै ठाउँमा हेलिकप्टरबाट हुन सक्ला, कुनै ठाउँमा हामीहरूको नेपाल प्रहरी, आर्मी, सशस्त्र प्रहरीहरूबाट बोकाएर भए पनि लिएर जानुपर्ने सिचुएसनमा हामी त्यो छौँ। त्यसरी म्यानेज गर्छौँ भन्ने कुरामा राख्दै असार 1 गते सिन्धुपाल्चोकमा आएको बाढीका कारण मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिकामा निकै ठुलो धनजनको क्षति भएको थियो। बाढी प्रभावितहरूका लागि अझै पनि विभिन्न निकायहरू मार्फत राहत वितरण भइरहेका छन्। अब पालो इन्टरनेसनल न्युजको। दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति जाकोब जुमालाई संवैधानिक अदालतले अपहेलना मुद्दामा 15 महिनाको जेल सजाय सुनाएको छ। भ्रष्टाचारको आरोप लागेका पूर्व राष्ट्रपति जुमा अदालतमा उपस्थित हुन अस्वीकार गरेपछि उनलाई अपहेलना मुद्दामा सजाय सुनाइएको छ। 79 वर्षीय जुमा 2009 देखि 2018 सम्म दक्षिण अफ्रिकाको राष्ट्रपति रहेका थिए। आफू विरुद्धको भ्रष्टाचार मुद्दामा बयान दिन उनी एक पटक मात्र अदालत उपस्थित भएका थिए भने त्यसपछि राज्यले अदालत कब्जा गरेको भन्दै उपस्थित हुन अस्वीकार गर्दै आएका थिए। अदालतले 15 महिनाको सजाय सुनाएपछि अब उनलाई गिरफ्तार गरिन्छ या गरिँदैन भन्ने स्पष्ट भएको छैन। उनलाई करिब $5 बिलियन को अनियमितता गरेको आरोप लागिरहेको छ। कोरोना भाइरस विरुद्ध लगाइने 2 मात्रा खोप फरक फरक कम्पनीको लगाउँदा पनि राम्रो नतिजा आउने एक अध्ययनले दाबी गरेको छ। बेलायतमा गरिएको एक अध्ययनका अनुसार कोरोना संक्रमणलाई रोक्न एक व्यक्तिले फरक कम्पनीको खोप लगाउन सक्नेछन्। फाइजर र एस्ट्राजेनेकाका खोपमा पहिलो मात्रा एउटा कम्पनी र दोस्रो मात्रा अर्को कम्पनीको लगाउँदा प्रभावकारी देखिएको अध्ययनको निष्कर्ष रहेको छ। यो विधि मार्फत रोग प्रतिरोधात्मक क्षमतालाई थप बलियो बनाउने विज्ञहरूले दाबी गरेका छन्। भ्याक्सिन आपूर्तिको समस्या भएका देशहरूमा यसको प्रयास गर्न सकिने बेलायतका अनुसन्धानकर्ताहरूले बताएका छन्। केही देशमा कोरोना विरुद्ध खोपको पहिलो मात्रा र दोस्रो मात्रा फरक फरक कम्पनीका दिन समेत थालिएको छ। स्पेन, जर्मनी लगायत देशहरूमा एस्ट्राजेनेकाको पहिलो मात्रा लिएका युवाहरूलाई दोस्रो मात्रा फाइजरको दिएको छ। यस्तै भारतको उत्तर प्रदेशमा पर्ने सिद्धार्थनगर जिल्लाको एक प्रभावकारी प्राथमिक केन्द्रमा पनि केही मानिसमा 2 कम्पनीको खोप दिएको थियो। गएको अप्रिलमा 20 जनालाई कोभिस्टेलको पहिलो मात्रा दिएको थियो भने दोस्रो मात्रा कोभ्याक्सको दिएको थियो। उनीहरूलाई फरक कम्पनीको खोप दिने बित्तिकै तत्काल अनुसन्धान गर्न आदेश दिएको बीबीसीले जनाएको छ। अब पालो स्पोर्ट्स न्युजको। पुरुष टी20 विश्वकप अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले विश्वकप युएई र ओमानमा हुने घोषणा गरेको छ।
भारतमा हुने भनिएको विश्वकप कोरोनाका कारण युएई र ओमानमा सारिएको आइसिसीले जनाएको छ। आइसिसीले विश्वकपको मिति समेत सार्वजनिक गरेको छ। विश्वकप अक्टोबर 17 देखि सुरु हुनेछ। फाइनल म्याच 14 नोभेम्बरमा खेलाइनेछ। यो टुर्नामेन्ट यस वर्ष भारतमा आयोजना गरिएको थियो, तर कोरोना महामारीका कारण यो निर्णय लिएको हो। टुर्नामेन्टका सबै खेल दुबई अन्तर्राष्ट्रिय रङ्गशाला, शेख जायद स्टेडियममा, अबुधाबी शारजाह स्टेडियम र ओमान क्रिकेट मैदानमा हुनेछन्। टी20 विश्वकपमा 16 देशले सहभागिता जनाउनेछन्। 8 टिम बीचको पहिलो राउन्डको खेल ओमान र युएईमा हुनेछ, जसबाट शीर्ष 4 टोली सुपर 12 मा प्रवेश गर्नेछन्। पहिलो चरणमा बङ्गलादेश, श्रीलङ्का, आयरल्यान्ड, नेदरल्यान्ड्स, स्कटल्यान्ड, पपुवा न्युगिनी, ओमान र नाभियाले प्रतिस्पर्धा गर्नेछन्। हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। धानको उत्पादनलाई वृद्धि गरी आत्मनिर्भर हुन सके मात्रै देशमा समृद्धि प्राप्त हुने कृषि मन्त्री बसन्त कुमार नेम्बाङको धारणा। देशको समृद्धिको मूल आधार कृषि क्षेत्र भएको उल्लेख। नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधि, शशाङ्क कोइराला र प्रकाश मानसिंहद्वारा पार्टीको 14औं महाधिवेशनको सम्बन्धमा केन्द्रीय सदस्यहरूसँग भेटघाट। आवश्यक विधि प्रक्रिया पूरा गरेर क्रियाशील सदस्य दिनुपर्ने विषयमा छलफल। सरकारले अध्यादेशबाट शासन नचलाएको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री लीलानाथ श्रेष्ठको भनाई। मन्त्रालयले सार्वजनिक गरेको प्रगति विवरणमा 16 वटा अध्यादेश जारी गरेको उल्लेख। दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति जाकोब जुमालाई संवैधानिक अदालतद्वारा अपहेलना मुद्दामा 15 महिनाको जेल सजाय, करिब $5 बिलियन को अनियमितता गरेको आरोप। र आइसिसीद्वारा विश्वकपको मिति सार्वजनिक। पुरुष टी20 विश्वकप अन्तर्राष्ट्रिय क्रिकेट युएई र ओमानमा हुने घोषणा। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।